देउडा खेल चल्याको को देख्ने छौ म कृष्णको हृदय जल्याको यति राम्री क्यारी भयौ के किरिम गल्याको यति राम्री क्यारी भयौ के किरिम गल्याको दिनभरि घाममा उभि म पनि गल्याको दिनभरि घाममा उभि म पनि गल्याको यसपछि खतरा खेल्छ विद्या कि धन ठुलो यसपछि खतरा खेल्छ विद्या कि धन ठुलो कसैलाई रुचपन ठुलो कसैलाई मन ठुलो मान्छेलाई आफन्त ठुलो पन्छीलाई बन ठुलो मान्छेलाई आफन्त ठुलो पन्छीलाई बन ठुलो नेतालाई जन्मान्तै ठुलो आँखालाई कन ठुलो चुनाव आएपछि मात्र नेता आउँछ एक हुनेछ कर्मचारी एक हुनेछ नेता एक हुनेछ कर्मचारी एक हुनेछ नेता गणतन्त्र र राजतन्त्रको अब आउँछ व्यथा जनताको न मर्का क्या छन् नेताको न क्या थाहा जनताको न मर्का क्या छन् नेताको न क्या थाहा।